हेर्नुस् है आज हामी फोर्थ ट्रिकबाट सुरु गर्छौं 70 75 180 चार विषयहरूको यता हेर्नुस् है विषयहरूको चार विषयहरूको प्राप्ताङ्क भए चार विषयहरूको प्राप्ताङ्क भए 70 75 180 चार विषयको प्राप्ताङ्क भए सबै विषयमा औसत अङ्क कति होला यहाँ हेरौँ है 70 75 180 र 80 चार विषयहरूको प्राप्ताङ्क भए सबै विषयको औसत अङ्क कति होला हामी के कुरा क्लियर हुनु पर्यो भने यस्तो खालको ट्रिकमा यो एभरेजको चौथो ट्रिक हो यो ट्रिकमा के बुझ्नु पर्यो भने तपाईहरुले ए भनेको एब्सेन्ट चारवटा विषय छ अथवा पाँचवटा देला अथवा छवटा देला दुईटा विषयमा एब्सेन्ट देला अरु कुनै मतलब छैन 70 75 180 चार विषयको प्राप्ताङ्क भयो यस्तो हामीले एब्सेन्ट आउने खालको उसमा कसरी गर्ने एब्सेन्टमा भने हामीले जम्मा के गर्नु पर्दैन सबैलाई चारवटाको एभरेज 63 प्लस अन्तिमका चारवटाको एभरेज 55 4 * 55 हेर्नुस् है माइनस जम्मा विषय 7 * 60 अब यति हामीले इक्जाममा हेर्छ 4 र 4 जोड्दा 8 4 र 4 जोड्दा 8 7 को घटायो भने एउटाको बाँकी रहन्छ अपन 1 गरेर राखे पनि हुन्छ त्यो 1 गरिरहनु पर्दैन किन भन्दा एउटाको लागि एभरेज र अङ्क भने एउटै हुन्छ एउटा विषयका लागि एभरेज भन्नु र अङ्क भन्नु एउटै हुन्छ तपाईले नेपाली विषयमा 50 पूर्णाङ्कमा तपाईले 40 ल्याउनु भयो भने त्यसको त्यो विषयको एउटा मात्रै विषय हेर्ने हो भने एभरेज भने पनि 40 नै हुन्छ अङ्क भने पनि 40 नै हुन्छ यदि एउटा विषय मात्रै छ भने अब दुई तीनटा फरक पर्यो भने त भाग गर्नुपर्छ तर अब एउटा विषय मात्रै भएको हुनाले त्यसलाई भाग गरिरहनु परेन भनेपछि हामीले के बुझ्ने भयो भने चारवटाको हामीले हिजो पनि सिक्यौं कि औसतलाई संख्याले गुणन गर्दा योगफल आउँछ अब चारवटा विषयको टोटल मार्क्स कति हो भन्ने आयो यी चारवटा विषयको टोटल मार्क्स भनेको 4 * 63 हुँदो रहेछ अनि अन्तिमका चारवटा विषयको चाहिँ फेरि 4 * 55 हुँदो रहेछ 4 र 4 8 आयो अब 7 भर्दाखेरि 8 बाट 7 भर्दाखेरि एउटा बाँकी रहन्छ भनेपछि अब हामीले जम्मा गर्ने के हो त भन्दा यो र यो गुणन गर्दा 200 52 यो र यो गुणन गर्दा 220 यो र यो गुणन गर्दा 420 अब 52 चाहिँ प्राप्ताङ्क आयो भनेपछि यसले कति ल्याएर चौथो विषयमा भन्दा 52 अङ्क लिएर आएछ जम्मा हामीले भन्यौं तपाईले यो चाहिँ एकदमै बुझ्नु होला अब हामीले यसलाई यो ट्रिकमा गएर यो छोटो बनाइदियौं नत्र यो खासमा त यो कम्बाइन्ड एभरेजको फर्मुला राखेर x bar = n1 x1 bar plus n2 x2 bar upon n1 plus n2 गरेर इक्वेसन सल्भ गराएर एक पेज जति सान लाग्छ तपाईको त्यो जुन हामीले 9 10 कलेजतिरको म्याथमेटिक्सको तरिकाले गर्ने हो भने हाम्रो एक्जाममा जम्मा 1 मिनेट भन्दा समय हुँदैन हामीलाई कति लामो क्वेशन आयोसँग सवाल छैन 1 मिनेट भित्र त्यो क्वेशन मिलायो कि मिलाएन भन्ने कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट हुन्छ भनेपछि हामीले चाहिँ के बुझ्नु पर्यो भने यसरी अब यो कसरी आएको छ म तपाईलाई क्लियर गर्छु एक्जाममा त यति गर्नु होला यो कसरी यहाँ चाहिँ आयो भनेर म तपाईलाई क्लियर गरौँ भने जम्मा विषय चाहिँ 7 वटा छन् सुरुका 4 हेर्नुस् है ए एउटा बी एउटा सी एउटा सुरुको 4को एउटा आयो यी 4 विषय भए ए बी सी डी 4 विषय भए फेरि डी पछि ई एफ जी अर्को 4 7 वटा विषय भए जम्मा सुरुका 4 को एभरेज यहाँ आयो सुरुको 4 वटा अब अन्तिमको 4 वटा
अन्तिमको चाडको एभरेज अर्कै आयो, सुरुको चाडको एभरेज एउटा आयो, ABCD सुरुको चाडको एभरेज, अन्तिमको चारवटाको एभरेज DEFG अन्तिमको चाडको एभरेज छुट्टै आयो, सुरुको चाडको एभरेज छुट्टै आयो। तर अब विषय भए जति विषय जम्मा कतिवटा छन् त भन्दा 7वटा, 7वटाको एभरेज 60 छुट्टै छ भनेपछि अब सुरुको चाडभन्दा नि डीलाई च्यापिया छ, अन्तिमको चाडभन्दा पनि डीलाई च्यापिया छ। तर विषय त जम्मा कतिवटा छन् भन्दा एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। अब यो 4 यसको आयो, फेरि पछाडिको 4 यसको आयो, यो त होल सबै विषय जम्मा 7 यहाँनिर आयो। 8 बाट 7 घट्दा एउटा बाँकी रहन्छ। अब म तपाईहरुलाई यसै गरी एउटा म दिन्छु अनि तपाईहरुले त्यहाँ कापीमा प्रयास गर्नुस् त, अनि तपाईहरुले बुझ्नुहुन्छ। यहाँ यो चाहिँ नासुमै सोधेको छैन है, 9वटा विषयको एभरेज 60 छ, सुरुका 5वटा विषयको एभरेज 70 छ, अन्तिमका 5वटा विषयको एभरेज अन्तिमका 5वटा विषयको एभरेज 56 छ भने पाँचौं विषयको प्राप्ताङ्क कति होला? ल तपाईहरुले यो क्वेशनलाई गर्नुस्। सुरु जम्मा विषय 9वटा, सुरुका 5वटाको एभरेज 70, अन्तिमका 5वटाको एभरेज 56, पाँचौं विषयको प्राप्ताङ्क कति होला भन्यो भनेपछि हामीले यो ट्रिकलाई हिट गर्नु पर्यो। हेर्नुस् है, यो ट्रिकलाई हामीले हिट गर्नु पर्यो। अब हामीले के गर्छौं तपाईलाई म क्लियर पारौँ फेरि। यो एकदम सिम्पल छ। यो 5वटा देखिहाल्नुहुन्छ, 5 इन्टु 5वटाको कति छ एभरेज भन्दा 70 प्लस फेरि यो 5वटा पनि देखिहाल्नुहुन्छ इन्टु 56 5 माइनस 9वटा पनि छ 9 इन्टु 60। अब यो दुईटा जोडेर यो घटाइदियो भने आउँछ भनेपछि 5 5 10 बाट 9 घटायो भने एउटा बाँकी आउँछ। अब कहिलेकाहीँ यहाँ दुईटालाई 7 7 दिने, जम्मा 13 दिने अनि 7औं विषयको सुध दिने। एकचोटि यहाँ के गरिदियो भने यहाँ 6 दियो, यो 5 दियो, यहाँ 3 र 3 राखिदियो, 3 र 3 6 मा 5 घट्दा एउटा बाँकी हुन्छ भनेपछि हामीले झुकिनु पर्ने हुँदैन। अहिले मैले तपाईलाई भने ABCD त्यसरी गएर G सम्म गयो। पहिला सुरुको चाडा एउटा आयो, अन्तिमको चाडा अर्को आयो अनि एभरेज निकाल्दा आइहाल्छ। हाम्रो एक्जाममा चाहिँ यति गर्ने र यो सबभन्दा धेरै प्रतिस्पर्धी एक्जाममा अहिलेसम्मको चाहिँ सबै त्यो क्वेशनहरुलाई एनालाइसिस गर्दाखेरि सबभन्दा धेरै सोधिएको प्याटर्न यो एभरेजमा यो देखिएको छ। यो आउँछ तपाईहरु। अब छैटौं ट्रिकमा हेर्नुस् है। अब 6 मा ट्रिकमा तपाईहरुले के ढुकिनु भएन भने परिवारमा बुबा र आमाको औसत उमेर 35 वर्ष छ। सो परिवारमा बाजे र बजेको औसत उमेर 60 वर्ष छ। सो परिवारमा 4 छोराछोरीको औसत उमेर 8 वर्ष छ। अब प्रश्न चाहिँ के हो भने परिवारका सबै सदस्यहरूको औसत उमेर कति होला? अब हेर्नुस् है, यो प्रश्न र यो चाहिँ माथिको उ भयो यसलाई
यसलाई चाहिँ भन्छ वेटेड मिन अथवा कम्बाइन्ड मिन। बुबा र आमाको औसत उमेर छुट्टै छ भनेपछि सुरुमै औसत छैन त यसको। बुबा र आमाको औसत उमेर 35 छ, बाजे र बजेको औसत उमेर चाहिँ 60 छ, 4 जना छोराछोरी छन् तिनीहरूको औसत उमेर चाहिँ 8 छ। एज अ होल त्यो भरि फ्यामिली भरिको कहिले तपाईको वेट देला कहिले के देला त्यो मतलब भएन। त्यो एज अ होल फ्यामिली भरिको औसत उमेर कति हो भन्दा यहाँ हेर्नुस् त, अरु केही गर्नु पर्दैन। यो बुबा र आमा भनेको 2 जना इन्टु 2 जनाको औसत उमेर, बुबा र आमा भने 2 जनाको औसत उमेर 35 छ प्लस अब बाजे र बजे भने पनि 2 जना इन्टु औसत उमेर कति छ भन्दा 60 छ प्लस छोरा छोरी कति जना भन्दा 4 जना इन्टु औसत उमेर कति छ भन्दा 8, औसत उमेर चाहिँ 8 छ, औसत उमेर 8 अपन अब हेर्नुस् त अपन जम्मा मान्छे कति जना भन्दा 2 2 4 4 8 यो 2 जना 4 जना 4 र 4 ले 8 जना भनेपछि हामीले वेटेड मिन अथवा कम्बाइन्ड मिन निकाल्दा के गर्दा छौं भने प्रत्येकको वेटलाई हामीले यी बुबा र आमा भनेपछि 2 जना त्यहाँ कहिलेकाहीँ बुबा र आमा नभनेर राम र सीताको औसत उमेर 35 वर्ष छ भन्न सक्छ। राम र सीता भने पनि 2 जना। अनि बाजे र बजेको औसत उमेर 60 वर्ष छ भन्ने ठाउँमा तपाईको यो चाहिँ सीता र गीताको औसत उमेर 60 छ भन्ने पनि सक्छ। अब सो परिवारमा 4 जना छोराछोरीको नाममा अनिता, विनिता, नमिता, प्रणिता भनेर दिन सक्छ, नामै दिन सक्छ कहिलेकाहीँ चाहिँ। यहाँ त 4 जना भन्ने के भयो भन्नु। अब 2 जनाको 35 फेरि 2 जनाको 60 फेरि 4 जनाको 8 सबैलाई कम्बाइन गर्यौं अनि जम्मा मान्छे चाहिँ यो 2 यो 2 यो 4 हामीले उमेरलाई जोड्ने होइन कि मानिसको संख्या चाहिँ जोड्ने अथवा हामीले के जोड्यौं भन्ने कुरालाई 1 2 3 4 4 ले 8 अरु के गरिनु पर्दैन। अब तपाईको एउटा जोड घटाउ गर्ने हो। 35 दुना 70 प्लस 60 दुना 120 प्लस 8 चौको 32 अपन 8 भनेपछि हामीले सबै जोड्दा 190 र 32 222 अपन 8 8 दुना 16 8 दुना 16 अब 6 2 8 7 56 पोइन्ट 8 7 56 ले 6 0 60 7 भनेपछि 27.75 वर्ष चाहिँ यिनीहरूको औसत उमेर रहेछ। अब हामीले कम्बाइन निकाल्न गाह्रो छैन भन्नुस् त केही नजुकिएको गर्नुस्। अब तपाईहरुले दिनु पर्ने छैन यहाँ चाहिँ बुबा र आमा 2 जना को 35 बाजे र बजेको 2 जनाको 60 र 4 छोराछोरीको चाहिँ 8 भनेपछि 2 2 4 ले जम्मा 8 को औसत उमेर आयो कम्बाइन्ड एभरेज। यसमा यो कुनै गाह्रो छैन। अब कहिलेकाहीँ चाहिँ मैले तपाईलाई भनिहालेँ बुवा र आमा नभनेर राम र सीता, बाजे र बजे नभनेर गीता र हरि, 4 छोराछोरी नभनेर एबीसीडी त्यसरी दिन सक्छ। गर्ने चाहिँ फेरि यही नै हो। नाम दिएर आयो भने पनि त्यसले कुनै फरक पार्दैन। अब हामीलाई कहिलेकाहीँ यही प्रश्नभित्र कसरी सोधिन सक्छ भने सर कक्षामा ट्रिक चाहिँ यही हो हेर्नु है। ट्रिक चाहिँ यही हो। कक्षामा बोई छन् 20 जना यिनीहरूको औसत उमेर छ। औसत चाहिँ उमेर यी बोई 20 जना यिनीहरूको औसत उमेर चाहिँ 25 छ। अब गर्ल छन् 10 जना यिनीहरूको औसत उमेर चाहिँ 20 छ। अब जम्मा कक्षाका विद्यार्थीको भनिन्छ केटा 20 जना औसत उमेर 25, केटी 10 जना औसत उमेर 20। एज अ होल कक्षाका सम्पूर्ण विद्यार्थीको भनेपछि जम्मा 20
इन्टु यो 25 प्लस 10 इन्टु 20 अपन हामीले जहिले पनि मान्छे जोड्ने हो नि त 30 भनेपछि कम्बाइन्ड एभरेज निकाल्न कुनै गाह्रो छैन 20 जना केटाको औसत उमेर 25 छ 20 इन्टु 25 10 जना केटीको औसत उमेर 20 जम्मा केटीको उमेर जति जम्मा कति त भन्दा 10 इन्टु 20 भनेको 200 हो जम्मा चाहिँ कति विद्यार्थी छ भन्दा 20 र 10 ले 30 भाग गरिदिने भनेपछि कम्बाइन्ड एभरेज निकाल्नलाई हामीलाई कुनै गाह्रो छैन यो 6औं ट्रिक हो अब 7औं ट्रिक हेर्नुहोस् हेर्नुहोस् है 7औं ट्रिक 7औं ट्रिकमा चाहिँ तपाईले के बुझ्नु पर्यो भने 7th ट्रिकमा सर यो एकचोटी बुझाइदिनु न अझै हजुर हजुर यो अहिलेको एकचोटी बुझाइदिनु न अझै अपन के गर्नुभयो 30 गर्नुभयो सर हो कक्षामा 20 जना केटा 10 जना केटी भनेपछि 30 गरे 20 र 10 कुमार सर 30 हजुर हजुर भन्नुस् यो हाम्रो सिलेबसमा छ र औसत भने तपाईले हेर्नु आएन नि हाम्रो सिलेबसमा त देखेन त सर औसत भनेर सिरिज प्रब्लम छ क्वेशन नम्बर छ म्याथमेटिकल हजुर औसत प्रब्लम भने हाम्रो सिलेबसमा छैन त सर आएको सिलेबस हुँदैन नभए पनि पढाउनु साथी हो काम लाग्छ काम लाग्छ के तपाई हाम्रो सिलेबसमा सर माविसम्मको भन्ने बुझ्न पर्यो नि सरहरुले न्यूमेरिकलमा छ कि न्यूमेरिकल यो बेस यो काम लाग्छ भनेर नौनी कुरा पढेर हुन्छ सरहरु हिँड्न चाहिँ कुरा गर्ने हो पढो सर पढो के जे पनि पढे भइहाल्यो नि हामी त नचाहिने भने मलाई फाइदा एक्जाम एक्जाम फुल प्यान्टमा पढ्नु हाम्रो कुरा कोर्सको कहाँनिर छ त्यो बुझियो भने अझै बढी तर 10 अन्तर्गत गर्नु के राख्यो पढाउनु ठीक छ अहिले तपाईलाई चाहिने चाहिँ रहन्छ त्यो एक्जाममा क्वेशन आएछ थाहा पाइहाल्छ नि नचाहिने कसले पढाएको बस्ने ठीक छ अगाडि बढ्नु सर तपाईँ यसो गर्नु न त्यो टपिक सबै तपाईले पढाएको चाहिँ टिपेर राख्नुस् अनि त्यो जाँचमा आगे आउन थाहा भइहाल्छ हुन्छ पढाउनु सर पढाउनु अब हेर्नुहोस् है यो 20 वटा संख्याको 20 वटा संख्याको औसत 0 छ औसत 0 छ 20 वटा संख्याको औसत चाहिँ 0 छ 20 वटा जुन संख्या छ त्यसको औसत 0 छ बढीमा म्याक्सिमम भन्छ अथवा एट मस्ट भन्छ बढीमा यो म्याक्सिमम भन्न सक्छ एट मस्ट भन्न सक्छ कति संख्याको मान 0 भन्दा बढी हुन्छ हेर्नुस् है 20 वटा संख्याको औसत 0 छ बढीमा कति संख्याको मान 0 भन्दा बढी हुन्छ अथवा 0 भन्दा बढी हुन्छ भन्न पनि सक्छ मान धनात्मक हुन्छ अब तपाईहरुले यसको ट्रिक के बुझ्नु पर्यो भने अरूतिर जानु पर्दैन पहिलो नम्बरमा औसत 0 भएको ट्रिक भनेर बुझ्नु पर्यो औसत 0 आएमा यसको ट्रिक बुझ्नुस् है औसत 0 आएमा औसत 0 आएमा बढीमा भनेमा n-1 कम्तीमा भनेमा 1 यो दुईटा बुझ्नु पर्यो यस्तो खालको क्वेशनमा जम्मा दुईटा भन्दा प्याटर्न हुँदैन कि बढीमा हुन्छ दुईटा क्वेशन भन्दा हुँदै हुँदैन कि कम्तीमा हुन्छ कुन बेला औसत 0 आएको बेला औसत 0 अनिवार्य हुनु पर्यो
यस्तो औसत 0 हुँदा तपाईलाई जम्मा दुईटा क्वेशन आउने भयो। एउटा औसत 0 आउँदा एउटा बढीमा भन्ने भयो, एउटा चाहिँ कम्तीमा भनेर आउने भयो। अब कम्तीमा भनेको भए यस्तो हुन्थ्यो 20 वटा संख्याको औसत 0 छ, कम्तीमा कति संख्याको मान 0 भन्दा बढी हुन्छ, कम्तीमा कति संख्याको मान 0 भन्दा कम हुन्छ। त्यो कम बढी दियो मतलब भएन, जम्मा यहाँ बढीमा यहाँ औसत 0 राख्नु पर्यो, यति मात्रै। औसत अनिवार्य रूपमा 0 भएको हुनुपर्ने प्याटर्नमा। र प्रश्न दुईवटा प्रकारले सुन्न सक्छ, एउटा बढीमा भन्न सक्छ, एउटा कम्तीमा भन्न सक्छ। बढीमा भन्यो भने जहिले पनि n - 1। अब हाम्रो आन्सर कति भयो त भन्दा n 20 वटा छ अनि -1, किनकि यहाँ प्रश्नले बढीमा भनेको छ, बढीमा भनेमा n - 1 भनेको छ, आन्सर 19। यदि कम्तीमा भनेको भए चाहिँ आन्सर जुनसुकै प्रश्नका लागि आन्सर 1 हुन्छ। कम्तीमा भनेको बेला जुनसुकै बेला पनि तपाईको आन्सर चाहिँ जुनसुकै बेला पनि आन्सर चाहिँ 1 हुन्छ। यदि बढीमा भन्यो भने n - 1 हुन्छ। अब यो तपाईहरुलाई यही प्रश्नमा अर्को यसरी सोधेको भए 55 वटा संख्याको औसत 0 छ, बढीमा नभनेर यहाँ कम्तीमा भनेको भए, यहाँ कम्तीमा भनेको भए कम्तीमा कति संख्याको मान धनात्मक हुन्छ भनेर चाहिँ आन्सर यहाँ कम्ती हेर्ने, यहाँ औसत 0 हेर्ने। कम्ती भन्ने बित्तिकै आन्सर 1, अरु के गर्ने भएन। कम्ती भन्ने बित्तिकै आन्सर 1, अरु केही सोध्नु पर्नु पर्दैन। किनभने यसको प्रिन्सिपल के हो भने एउटा न एउटा नेगेटिभ नभइकन 0 हुँदैन, एउटा न एउटा पोजिटिभ नभइकन 0 हुँदैन। 0 हुनु भनेको सम 0 आउनु हो। जस्तो तपाईलाई कस्तो हुन्छ भने म तपाईलाई क्लियर पारौँ। एउटा संख्या यो कसरी यो 5 वटा संख्यालाई म तपाईलाई यहाँ लेखेर देखाइदिन्छु। एउटा संख्या 1 + 2 + 3 + 4 - 10 अपन 5। एउटा दुईटा तीनटा चारवटा 5 वटा एभरेज 0 आयो। गाइस एभरेज 0 आयो। एभरेज 0 आउँदा बढीमा कतिवटा संख्या पोजिटिभ आयो भन्दा 4 वटा, एउटा दुईटा तीनटा चारवटा संख्या पोजिटिभ आयो, एउटा संख्या चाहिँ नेगेटिभ हो। कम्तीमा कतिवटा नेगेटिभ हुन्छ भने एउटा आयो। बढीमा 5 वटा संख्यामा 4 वटा भन्दा बढी पोजिटिभ हुन सक्दैन 0 आउनलाई। एउटा त नेगेटिभ हुनु पर्यो नि त। एउटा माइनस भएन भने त 0 आउँदैन। सबै प्लस प्लस भएर गयो भने त, सबै नै माइनस भयो भने फेरि 0 हुँदैन, झन् घट्छ। भनेपछि जम्मा हामीले के ट्रिक बुझ्यौं भन्दा एभरेज अनिवार्य 0 हुनु पर्यो। प्रश्न दुईवटा, एउटा बढीमा भन्ने, एउटा कम्तीमा भन्ने। कम्तीमा भन्यो भने आन्सर जहिले पनि 1 हुने, जेसुकै प्रश्नको पनि। बढीमा भन्यो भने n - 1, n भने चाहिँ यहाँ 55 वटा भन्यो भने बढीमा भने भए आन्सर 54, कम्ती भन्यो भने 1। त्यो भन्दा बाहेक औसतमा अरु क्वेशन यो जुन एभरेज 0 भएर सोध्न मिल्दैन। यति यो हुन्छ यसरी भएको हो, तर हामीले यो लेखेर गर्न पर्दैन। 55 वटा संख्याको औसत 0 छ, कम्तीमा भन्ने बित्तिकै आन्सर 1 सक्यो। यदि यसैलाई यहाँ कम्तीमा नभनेर यो बढीमा भनेको भए चाहिँ के हुन्थ्यो भन्दा n - 1, n भनेको 55 - 1 भनेको 54 आन्सर हुन्थ्यो। यो भन्दा बाहेक यसमा अरु सोच्नु पर्दैन, यो सही हुन्छ। अब 8औं ट्रिक। छ 10 x 12 15 18 को औसत 14 छ भने 6 10 x 12 15 18 को औसत 14 छ भने, हेर्नुस् है, औसत 14 छ भने x को मान कति हुन्छ? x को मान कति हुन्छ? हेर्नुस् है, 6 10
x 12 15 18 को औसत 14 छ भने x को मान कति हुन्छ हामीलाई मिसिङ फ्रिक्वेन्सी सोध्ने एभरेजमा यसलाई मिन पनि भन्छ मध्य पनि भन्छ औसत जेसुकै भने पनि यो मिसिङ फ्रिक्वेन्सी सुन्ने टाइपको यो प्याटर्नमा चाहिँ हामीले के गर्छौं भन्नुहुन्छ भन्दा अरु केही गर्न नि भएन एभरेजको त सामान्य नियम भइहाल्यो 6 प्लस 10 प्लस यक्स प्लस 12 प्लस 15 प्लस 18 अपन 18 अपन एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा 6 बराबर हाम्रो एभरेज कति छ भन्दा 14 छ हेर्नुस् है हामीले एभरेज निकाल्दा हामीले एभरेज भनेको थियो त भन्दा जम्मा योगफललाई संख्याले भाग गर्ने हो जम्मा योगफललाई संख्याले भाग गर्ने हो जम्मा योगफल भने भयो जति जोड्ने हो यो प्लस यो प्लस यो प्लस यो प्लस यो प्लस यो सबै जोडेर संख्याले भाग गर्ने अब हेर्नुस् है सबै जोडेर संख्याले भाग गर्ने अब 6 प्लस 10 प्लस यक्स प्लस 12 प्लस 15 प्लस 18 गर्दा योगफल आयो संख्याले भाग गर्दा औसत आउँछ औसत औसतले दिएको छ 14 हामीलाई भनेपछि अब त हामीलाई के गर्न नै पर्दैन और यो सबै जोड्नु पर्यो 12 र यो 18 र 15 जोड्दा 33 र 12 जोड्दा 45 र 10 जोड्दा 55 र 6 जोड्दा 61 प्लस यो यक्स नै छ बराबर 14 ले 6 लाई गुण्ने 84 therefore x is equal to 84 plus 61 उता जाँदा minus 61 हुन्छ LHS यो हो RHS यो हो LHS बाट RHS दिँदाखेरि प्लस को माइनस भएर जान्छ अब x is equal to 23 आइन्छ यसरी हामीले कम्बाइन्ड के यो एभरेजबाट मिसिङ फ्रिक्वेन्सी के मिसिङ नम्बर निकाल्छौं किनकि मिसिङ नम्बर त भने यहाँ एउटा छ एउटा फ्रिक्वेन्सी भइहाल्यो फेरि एकचोटी म क्लियर गर्छु यो 6 को 6 छ यहाँ 10 को 10 छ यहाँ यक्स को यक्सै राखेको 12 को 12 राखेको 15 को 15 राखेको 18 को 18 राखेको जोड्ने बित्तिकै योगफल आउँछ योगफललाई संख्याले भाग गर्ने हो औसत भनेको जम्मा योगफल आयो संख्या 6 वटा एउटा दुईटा तीनटा चारवटा पाँचवटा 6 वटा बराबर जम्मा औसत चाहिँ हाम्रो कति छ भन्दा 14 छ जम्मा औसत 14 भनेपछि 61 प्लस यक्स इज इक्वल टु 84 अब यक्स इज इक्वल टु 84 माइनस 61 भनेपछि 23 आन्सर आयो हामीले 23 यसमा निकाल्यौं अब यो त तपाईको यो 8औं क्लिक त सजिलो छ अब 9औं क्लिक एभरेज नै नहुनु अब हेर्नुस् है हिजो हामीले सम्बन्धी पनि गरेका थियौं आज पनि म यसलाई जोडेर तपाईहरुलाई अलि क्लियर गराउँ सर त्यो 84 चाहिँ कसरी भएको दिन्छु 1 देखि 10 सम्म 14 लाई 6 ले मल्टिप्लाई गरेर 84 भयो ए यस सर संख्याका वर्गहरुको अब हेर्नुस् 1 देखि 10 सम्मका सबै संख्याहरुको स्क्वायरको योगफल र औसत योगफल पनि सँगै सिकिन्छ औसत पनि हामीले सँगै सिक्छौं नजिकै नि होला स्क्वायरको योगफल स्क्वायर भने के त भन्दाखेरि पहिला प्रश्नले के भने भनेर बुझ्नु पर्यो 1 को स्क्वायर भनेको 1 को स्क्वायर भनेको 1 2 को स्क्वायर भनेको 4 3 को स्क्वायर भनेको 9 4 को स्क्वायर भनेको 16 यसरी 10 सम्म यो 10 सम्म सोधेको हामीले यसको सम निकाल्नु पर्ने हो संख्याको भने होइन संख्याको त हिजो हामीले सिकेका छौं जोडको हिजो सिकेका छौं बिजोडको सिकेका छौं आज हामी के गर्दै छौं भने आज हामी स्क्वायर नम्बरको योगफल निकाल्ने ट्रिक सिक्दै छौं
प्लस औसत पनि यसको सिक्दैछौँ। अब हामीले हिजो गरेमा संख्या निकाल्ने तरिका त तपाईले बुझिहाल्नुभयो। यो दुईटा घटाउने एक जोड्ने हो। 10 मा 1 गर्दा 9 1 जोड्दा 10 हुन्छ। संख्या निकाल्न त गाह्रो छैन। हिजो हामीले त्यो संख्या निकाल्ने ट्रिक सिकिसकेका छौँ। यसले सोधेको के हो भन्ने कुरा तपाईले बुझ्नुभयो। 1 + 4 + 9 + 16 + 25 + 36 + 64 + 49 + 64 + 81 + 100 त्यो जोडेर निकाल्दाखेरि भनेको। अब यसले सोधेको थियो त्यो पहिला नम्बरमा स्क्वायर नम्बर भनेको त 1 4 9 16 यसरी हो। 1 देखि 10 सम्मको भन्नु। हामीले यसलाई छिटो गर्न फास्ट गर्नको लागि अब हामीले 1 प्लस लेखेर 1 + 4 + 9 + 16 + 25 + 36 + लेखेर 100 सम्म गए पनि हुन्छ। अब अर्को सही तरिका तपाईले के गर्नु पर्यो भने पहिला नम्बरमा 10 सम्म भनौँ भने यो 10 लाई हेर्ने 10 * 1 थपेर 11 यसैमा 1 जोड्ने 20 भनेको भए 20 * 21 14 भनेको भए 14 * 15 तपाईलाई जति सम्म भन्छ त्यो भन्दा ठिक्क एक माथि राख्ने फेरि यसलाई इन्टु गर्ने हैन है। यो 10 भनौँ भने 10 * 11 15 भनौँ भने 15 * 16 27 भनौँ भने 27 सम्म भने भए 27 * 28 इन्टु अब यो दुईटा जोड्ने इन्टु चाहिँ गर्ने 10 सम्मको भने 10 राख्यो 1 जोडेर 11 10 मा 1 जोड्दा 11 20 भएको भए 21 15 भएको भए 16 यसरी। अब यो दुईटा जोड्नुस् 10 र 11 जोड्दा 21 अपन जहिले पनि जुनसुकै संख्या आए पनि योगफल निकाल्दा स्क्वायरको योगफल निकाल्दा जहिले पनि वर्गको योगफल निकाल्दा जहिले पनि यहाँ चाहिँ 6 नै हुन्छ। जति नै गरे पनि 6 नै 20 सम्म भने पनि 6 10 सम्म भने पनि 6 1 लाखै सम्म भने पनि 6 नै। अब फेरि एकचोटि हेर्नुस् स्क्वायरको सम निकाल्ने फर्मुला 1 देखि 10 सम्मका सबै वर्गको योगफल निकाल्ने 10 * 10 मा 1 जोड्दा 11 * 21 यदि यहाँ 10 नभएर यहाँ 15 भनेको भए 15 * 15 मा 1 थप्दा 16 * 15 र 16 जोड्दा 31 अपन जहिले पनि छ यसमा पनि छ जहाँ पनि छ हुन्छ। अब यहाँ राख्नुस् 6 कसरी आयो 3 अरे 6 कसरी आयो 6 चाहिँ तपाईको त्यो फर्मुलाको युनिभर्सल ट्रुथ हजुर युनिभर्सल होला 6 हैन सर हो त्यो त यो फल निकाल्ने फर्मुलाको 6 हो। तपाईलाई सजिलो बनाउन यो ट्रिक बनाएको नत्र त फर्मुला लेखेर n * n + 1 * 2n + 1 / 6 भनेर गर्नु पर्थ्यो। त्यो सूत्र केही नलेखिकन हामीले के गर्ने हो भने यो 10 1 थप्दा 11 10 र 11 जोड्दा 21 अपन छ 15 सम्म 15 * 16 15 16 जोड्दा 21 अपन छ। अपन छ चाहिँ जहिले पनि स्क्वायरको सम निकाल्दा अपन छ। अब यो 5 × 10 3 7 21 ल अब 55 * 11 = 55 * 7 7 × 35 5 हात 3 7 × 35 38 8 3 यति हुँदो रहेछ आन्सर 385 हुँदो रहेछ। अब सर यसमा 2 देखि भन्नु भने पनि यही ट्रिक हो। हजुर हजुर यसमा 2 देखि भन्नु भने पनि यस्तै नै गर्ने 2 देखि 10 सम्म भन्नु भने सिकाउँछु। अब यहाँ 1 देखि भन्दाखेरि यो आयो अब तपाईलाई बीचबाट आयो सबैले त हामीले भने जस्तो नदिन सक्छ। अब तपाईलाई यहाँ 10 देखि 20 सम्मका होइन त 1 देखि थियो एकछिन साथी है म क्लियर पार्छु तपाई क्लियर गर्नु ऐनाको 1 देखि भएकामा त एकचोटी भन्दा गर्नु पर्दैन तर यहाँ त 10 देखि छ 10 देखि छ 10 देखि भनेपछि हामीले यो 10 देखि भनेपछि पहिला 20 को निकाल्ने यो 20 सम्मको त अहिलेको ठीक छ 20 * 1 थप्ने भने 21 इन्टु 20 र 21 जोड्न आइहाल्छ 20 सम्म भनेपछि 20 * 21 10 भनेपछि 10 * 11 15 भनेपछि 15 * 16 एक माथाबाट राख्ने। अब यो दुईटै जोड्ने 41 अपन 6 यो त कति देखि आयो भने 1 देखि को आयो
तर प्रश्नले हामीलाई 1 देखि नभनेर हामीलाई 10 देखि भनेको छ। भनेपछि तपाईलाई 9 सम्मको चाहिँदैन। 10 देखि भन्नुको अर्थ 9 सम्मको तपाईलाई चाहिँदैन। तपाईलाई 9 सम्मको चाहिएन। 10 देखि भने हुनाले भनेपछि 9 सम्मको घटाइदिनु सक्छ। यो 10 देखि भने हुनाले 9 सम्मको माइनस गर्ने। सर 21 कहाँबाट आयो सर? 9 भए 9 × 10 × 9 10 = 19 अपन 6 आन्सर यति भयो। पहिला यो 20 बाट आयो भने चाहिँ हामीले के गर्छौं भने 20 बनाउने 20 सम्मको निकाल्छौं। पछाडिको जति हो लास्ट अङ्क जति छ त्यति सम्मको हामीले निकाल्छौं। माइनस 10 देखि बनाउँ भने तपाईलाई 9 सम्म चाहिएन। 15 देखि बनाउँ भने 14 सम्म चाहिएन। जति देखि भन्छ त्यो भन्दा ठिक्क अघिल्लो सम्मको घटाइदिने। तपाईलाई 10 देखि भने 9 सम्म। हेलो सर 9 सम्मको नचाहिएपछि 9 × 10 9 × 10 × 19 यो कसरी लेख्नु भयो? 9 × 10 × 19 कसरी लेख्नु भयो? ए तपाईलाई 9 सम्मको 9 यो 9 वटा सम्मको अहिले हामीले 10 भने जस्तो 9 सम्मको के हुन्छ भन्दा 9 वटा सम्मको 1 देखि 9 सम्मको तपाईलाई स्क्वायर निकाल्ने फर्मुला के त स्क्वायरको सम निकाल्ने फर्मुला के त भन्दा 9 × 10 × 9 र 10 ले 19 अपन 6 यहाँ पनि त्यही गरेर त हुने 20 सम्मको भनेपछि त 20 × 21 20 र 21 × 20 र 21 जोड्दा 41 अपन 6 थियो। अब 9 सम्मको भन्दा चाहिँ 9 ए भइहाल्यो। 9 मा 1 जोड्दा 10 9 र 10 जोड्दा 19 अपन 6। अब तपाईबाट गर्दा यहाँ 12 देखि 25 सम्मका यो गर्नु यो बुढाको कागज त पछि गरे हुन्छ यति चाहिँ निकाल्न थाल्नु। अब यहाँ हेर्नुस् है एक चाहिँ तपाईले काट्नुमा लेख्नु त यहाँ हेर्नुस् है 12 देखि 25 सम्मका संख्या अथवा वर्गहरूको योगफल औसत कति हुन्छ? यो पहिला 25 भनेपछि 25 निकाल्ने 25 × 26 25 × 26 इन्टु यो र यो दुईटा जोड्ने 25 सम्मको भनेको 25 × 26 दुईटा जोड्दा 51 जहिले पनि अपन 6 को त अपन 6 भने हुन्छ सकिया 25 सम्मको भने हो यति माइनस। अब हामीलाई 12 देखि भनेपछि हामीलाई कति सम्मको चाहिएन भन्दा 11 सम्मको चाहिएन। हामीलाई 50 19 हजुर 50 19 आन्सर हो तपाईले एकदम ठीक गर्नुभयो। अब यहाँ हेर्नुस् त तपाईलाई 11 सम्मको चाहिएन। जति सम्मको चाहिएन 11 सम्मको नचाहिएपछि 11 × माइनस पनि सर माइनस पनि गर्नुपर्छ हो एकदम ठीक। किनभने तपाईलाई त 1 बाट सुरु भएन नि त। हामीले त यो निकालेको भने त 1 देखि हो। तपाईलाई हामीलाई 1 देखि निकाले हुनाले हामीलाई यो कति देखि मात्रै चाहियो भन्दा 12 देखि चाहियो भने तपाईलाई कति सम्म चाहिएन। जति सम्म चाहिएन त्यति घटाइदिनु इन्टु 12 र यो 11 र 12 जोड्दा 23 अपन 6 ल भनेपछि 25 सम्मको पहिला निकाल्ने अनि तपाईको यो 12 देखि भनौं भने 11 सम्मको घटाइदिने 12 देखि भनौं भने 11 सम्मको घटाइदिने आन्सर आइहाल्छ। यो स्क्वायरको आन्सर निकालेर देखाइदिनु न अनि पुरै गर्दिन सर। अब तपाईलाई औसत भन्नु भने यति गरिसकेपछि यो निकाल्ने अपन यति गरिसकेपछि
औसत भन्दा चाहिँ यति गरिसकेपछि अब कतिवटा संख्या हुन्छ त 25 र 12 मा कतिवटा संख्या हुन्छ भन्दा हिजो हामीले सिकेका छौं नि त संख्या निकाल्नु त l - a + 1 भनेको छ l बराबर l - a + 1 हिजो हामीले सिकिसकेका छौं 25 - 12 25 - 12 + 1 भनेपछि 13 वटा हुन्छ त्यसले 25 मा 12 गर्दा 13 1 जोड्दा 14 वटा हुन्छ अथवा यस योबाटै घटाइदिनु हुन्छ सर पुरै गर्दिनु न एकचोटी हजुर अनि हामी पुरै गर्दिनु एकचोटी अनि हामी त्यस्तै क्वेशन बनाएर फेरि प्र्याक्टिस गर्छौं ए यो त पुरै गुणन गरेर टाइम किन एक्सप्लेन गर्नु भनेर हो यहाँ सर 11 देखि 25 भएको भए पनि माइनस गर्नु पर्थ्यो 13 गुणा सर 26 त्यो भन्दा 24 नम्बर चाहिने हैन र 20 लेख्नु भएको छ कति बोले यार कति बोले दिमाग 25 5525 सर 5525 यो 5525 525 माइनस यो कति हुन्छ 11 5 * 23 भनेपछि 506 क्याल्कुलेटरबाट गर्न पाइदैन सर 500 कति 7 है पाइदैन 506 छ 506 अब त सकिहाल्यो ल यति गर्छ 5019 5019 यति हो ल अब अर्को बाइहाल्छ अब दशौं ट्रिक त्यो लास्टको 23 कसरी आयो उहाँले 11 सम्मको निकाल्दा के गर्ने 11 * 12 र 11 र 12 जोड्दा 23 अपन 6 यो र यो जोडेर 30 आएको हो कि ए औसत निकाल्नु न हजुर औसत निकाल्नु न के निकाल्नु 14 कहाँ लानु हो त सर एभरेज तपाईले के को भन्नुभयो भने त म भन्छु एभरेज कुनै क्वेशनको हामी निकाले छैन सर एभरेज निकालौँ न सिकाउन सम निकाल्ने समलाई त्यो संख्याले भाग गरेपछि औसत आउँछ ए अब यहाँ तपाईले स्क्वायरको सममा के झुकिन्छ अरे अझै मैले जुन क्लियर पार्छु हेर्नुस् त 1 देखि 16 सम्मको भनौँ भने यति गर्नु 16 * 16 मा 1 जोड्दा 17 यो 16 देखि चाहिँ यो आइहाल्छ नि 17 अब यो दुईटै जोड्नु न 16 र 17 जोड्दा कति भन्दा 33 अपन जहिले पनि छ अझ आइसक्यो नि त त्यति हो जुन 16 भए 16 * 17 16 * 17 16 र 17 जोड्दा 33 होइन यहाँ 30 भनेको रहेछ भने 30 यही 30 देखिहाल्यो 30 * 31 एक थप्ने यो दुईटा जोड्ने 30 र 31 जोड्दा 61 अपन छ जत्रो सुके आए पनि के फरक पर्दैन अब दशौं ट्रिकमा हेर्नुस् सर यो 9 ट्रिक यसरी गर्नुपर्छ क्या सर फेरि अलि क्लियर भयो यो 9 ट्रिकमा हजुरले जो 14 ल्याउनु भएको थियो नि सर संख्याको त्यो 14 ले 5525 माइनस 506 घटाएर बाँकी रहेकोलाई 14 ले डिवाइड गर्ने सर हो तपाईले 100% बुझ्नुभयो त्यति त्यो जुन हाम्रो 5019 आएको छ 19 लाई 14 ले भाग गरेपछि यो औसत आउँछ यति त तपाईले जुन बुझ्नुभयो त्यो 100% सही अब 10 मा लेख्नुस् है 1 देखि 10 सम्मका सबै संख्याको घन अथवा क्यूब को योगफल कति हुन्छ र औसत कति हुन्छ औसत कति हुन्छ 1 देखि 10 सम्मका सबै संख्याको घन भनेको क्यूब को योगफल कति हुन्छ र औसत कति हुन्छ
अब याद गर्नु होला यो 1 देखि 10 सम्मका सबै संख्याको घन भनेको के हो त भन्दा 1 को क्यू भनेको 1, 2 को क्यू भनेको 8, 3 को क्यू भनेको 27, 4 को क्यू भनेको 64, यसरी 10 को क्यू सम्म जाने हो। अहिलेको चाहिँ स्क्वायर थियो, अहिले चाहिँ क्यू। एउटै संख्यालाई 3 पटक गुणन गरेपछि क्यूब हुन्छ। एउटा संख्यालाई 3 पटक मल्टिप्लाई गर्यो भने क्यूब हुन्छ। एउटा संख्या चाहिँ एउटा छ, त्यसलाई 3 पटक गुणन गरियो भने क्यूब हुन्छ। भनेपछि 1 को क्यूब 1, 2 को क्यूब 8, 3 को क्यूब 27, 4 को क्यूब 64 यसरी आउने हुन्छ। अब यहाँ 1 देखि 10 सम्मका सबै संख्याको क्यूब भनेको छ। पहिला यो फल निकाल्ने, यो फल निकाल्दा 10 सम्म भनेपछि 10, 1 जोड्नुस् 11 अपन कतिवटा भयो भन्दा दुईटा। 10 सम्म भन्नु भने 10 × 11 अपन 2 को होल स्क्वायर। आन्सर यति भयो। 55 को होल स्क्वायर। 10 सम्मको क्यूब निकाल्दाखेरि यति आन्सर हुँदो रहेछ। अब के गर्ने नि भएन। 10 × 1 छप्ने 11 अपन एउटा दुईटा 2 को स्क्वायर होल स्क्वायर। जहिले पनि होल स्क्वायर क्यूब भन्यो भने सबै 2 ले डिवाइड गर्ने सर। हजुर हजुर क्यूब भन्यो भने जहिले पनि 2 ले डिवाइड गरे होल स्क्वायर गर्ने हैन। यो त हामीले यो फल निकाल्ने। अब औसत निकाल्दा चाहिँ यो कति आयो? 55 गर्नु। 5 × 5 = 25, 5 × 5 = 26। 3025 कति आउँछ? 3025 यसो गर्ने 5 × 25 हो हैन? 5 यो 5 × 5 × 25 50 को शून्य आधा 5 अनि 3025 हुन्छ। अब यसो गर्ने हुन्छ 5 × 25 5 × 1 6 गरौँ 6 × 30। अब 3025 अपन जम्मा संख्या कतिवटा भन्दा 10 वटा। यो चाहिँ औसत आयो। यो फल आइसकेपछि त संख्याले भाग गरेपछि औसत आउँछ। भनेपछि हामीले क्यूबको यो फल निकाल्दा चाहिँ 10 सम्म भन्नु भने हैन है 10 सम्म भन्नु भने 10 × 11 अपन 2 को होल स्क्वायर गर्दा रहेछौँ। 15 सम्म भन्नु भने 15 × 16 अपन उसको होल स्क्वायर गर्छौँ। यसमा जुक्नु होला। अब तपाईहरुलाई म एउटा दिन्छु गर्नुस्। 1 देखि 15 सम्मका 1 देखि 15 सम्म 1 देखि 15 सम्म हामीले 1 देखि 15 सम्मको निकाल्दा यहाँ हेर्नुस् है तपाईहरु धेरै टेन्सन प्रब्लमै छैन। 15 भनेपछि 15 × 16 अपन 2 को होल स्क्वायर। 15 20 को होल स्क्वायर 14 4 0 0 यति हुँदो रहेछ। 15 सम्मको क्यूबको सम निकाल्दा। अब एभरेज भनौं भने यो त योगफलको सम। अब औसत भन्दा चाहिँ यसलाई 14 4 0 0 अपन 1 देखि 15 सम्म भनेपछि 15 ले भाग भनेपछि तपाईलाई स्क्वायरको सम निकाल्न नि आउँछ, क्यूबको सम निकाल्न नि आउँछ। अब रह्यो कुरा विचार गर्ने यसैलाई
तपाईँलाई अहिले हामीले गरे जस्तै 10 देखि 20 हेर्नुस् है यो 10 देखि 20 सम्मका सबै संख्याको क्युबको योगफल भनौँ। यो क्युबको योगफल भन्नु भने यति गरी 20 वटा आयो भने भन्दा पहिला 20 को गर्ने 20 को गर्दा 20 इन्टु 21 अपन 2 को होल स्क्वायर माइनस 9 तपाईँलाई 10 देखि भने कहिलेसम्मको चाहिएन भन्दा 9 सम्मको चाहिएन 9 into 10 स्क्वायर इन्टु 10 स्क्वायर भनेपछि तपाईँलाई 10 देखि 20 वटा आयो भने चाहिँ पहिला के छ होल टोटलको निकाल्दिने अनि कति देखि भने जस्तो त्योभन्दा ठिक अगाडिपट्टिको माइनस गरिदिने। हामीलाई 9 सम्म चाहिएन नि त 10 देखि भनेपछि 10 देखि नै चाहियो भनेपछि यति गरिदिने आइहाल्छ। अब हामीले के बुझ्यौँ भने चाहे तपाईँलाई 20 वटा स्क्वायर आओस् चाहे तपाईँलाई सुरुबाट आओस् चाहे क्यु आओस् चाहे जोड आओस् चाहे बिजोड आओस् चाहे नम्बर आओस् चाहे त्यो बिचबाट जहाँसुकैबाट सुरु भएको होस् तपाईँहरूको लागि प्रब्लम हुँदैन। मैले भनिहालेँ क्यु आयो भने 10 सम्म भन्यो भने 10 इन्टु 11 अपन 2 को होल स्क्वायर 15 भन्यो भने 15 इन्टु 16 अपन 2 को होल स्क्वायर 50 भन्यो भने 50 इन्टु 51 अपन 2 को होल स्क्वायर। अब तपाईँलाई 21 देखि 50 सम्मको भन्यो भने जहाँबाट सुरु भयो मतलब होइन हामीलाई जतिबाट सुरु भयो मतलब भयो मानौँ ल तपाईँको 16 देखि 30 सम्मको भन्नु भने हामीले के गर्छौँ भन्दा पहिला 30 सम्मको निकाल्छौँ 30 सम्मको निकाल्छौँ 30 सम्मको निकाल्दाखेरि 30 इन्टु 31 अपन 2 को होल स्क्वायर माइनस अब हामीलाई 1 देखि भने अब चाहिँ यति नै सकिन्छ पर्दैन 1 देखि भने अब यो सबै सकिन्थ्यो। अब 16 देखि भनेपछि 15 सम्मको चाहिएन 15 इन्टु 16 अपन 2 को होल स्क्वायर भनेपछि तपाईँलाई पहिला 30 सम्मकै गर्नुहुन्छ अनि यो 16 देखि भन्यो भने तपाईँलाई 15 सम्मको चाहिएन 15 सम्मको हटाउनु पर्यो हटाउँदा माइनस गर्ने हो। अब तपाईँहरूलाई स्क्वायरको पनि मैले सिकाएँ स्क्वायर गर्दाखेरि तपाईँले अब धेरै गरेर नभने 10 सम्मको स्क्वायर भने स्क्वायर 10 देखि 10 सम्म भनेपछि 10 इन्टु 11 इन्टु 10 र 11 जोड्दा 21 अपन जहिले पनि स्क्वायरमा चाहिँ छ स्क्वायरमा चाहिँ जहिले पनि अपन छ गर्नुपर्छ यो पनि निकाल्दा यो सूत्रकै हो यो अरू सूत्र त्यही भएर सूत्रको भरनाम छ राखेको छिटो गर्नका लागि। अब हामीले यो समहरू निकाल्ने औसत निकाल्ने त्यो सबै ट्रिक सिक्यौँ। भोलि म्याथमेटिकल पजल सर यसको एकचोटि औसत निकाल्नु न यसको औसत हजुर यसको औसत निकाल्नु न यसको औसत निकाल्दा संख्याले भाग गर्ने यति त हो कति संख्याले भाग गर्ने संख्या निकाल्दा जम्मा तपाईले के अपनाउनु यदि जानिदैन भने यल माइनस a प्लस 1 लेख्नुहोस् एकदम कमन सेन्समा आउँदैन भने यल भनेको 30 माइनस a भनेको 16 प्लस 1 गर्नुहोस् यति गर्दा तपाईको 15 आउँछ। अब यो जति मान्छ यसलाई 15 ले भाग गरिदिनुस् अब यो जति मान्छ यसलाई 15 ले भाग गर्ने के भइहाल्यो सर डिभाइड गर्दा टाइम लाग्दो रहेछ कुनै ट्रिक छैन सर डिभाइड ठुलो नम्बरलाई डिभाइड गर्दाखेरि अलि टाइम लाग्दो रहेछ कि टाइम लाग्छ तर तपाईको यदि ठुलो संख्या दिदैन नि त एक्जाममा त तपाईले 10 15 20 सम्मको दिन्छ जम्मा सोध्ने भनेको त तपाईको त्यो ट्रिक 1 मिनेट भित्र मिलाउनु हुन्छ कि हुँदैन भनेर सोध्नु त हो नि तपाईले त 1 अरब खरब सम्मको त गइरहनु पर्दैन एकदम सामान्य 10 15 सम्मको सोध्ने हो। तर अब हामीले सिक्दा त जहाँ पनि गर्न सक्ने गरेर सिक्यौं सिक्न पर्छ नि तर एक्जाममा त्यति ठुलो एक्जाममा नम्बर त तपाईको त्यो क्याल्कुलेटर प्रयोग गर्न नदिने अनि तपाईको ज्यादै विचार त त्यस्तो दिदैन। अब हामीले भोलि चाहिँ म तपाईलाई आजै क्लियर गर्छु तपाईको त्यो कोर्समा छ हेर्नु होला यो एकदमै इम्पोर्टेन्ट छ यो औसत भनेपछि आइक्यूमा नहुने भन्ने हुँदैन हैन। भोलि हामीले म्याथमेटिकल पजल पढ्छौं त्यो म्याथमेटिकल पजलमा कस्ता पर्छन् भन्ने कुरा तपाईले भोलि हामीले क्लास लिएर भोलि हामी म्याथमेटिकल पजलको बारेमा छलफल गर्नेछौं। त्यो टिचरमा राखेको छ तपाईको त्यो जुन न्यूमेरिकल पार्टमा छ त्यो हेर्नु होला। अनि भर्बल पजल फेरि छुट्टै पढ्नुपर्छ भर्बल पजल छुट्टै हो
न्युमेरिकल पजल छुट्टै। भोलि चाहिँ हामीले पढ्ने न्युमेरिकल पजल हुनेछ त्यो, अनि तपाईहरुलाई म पछि प्र्याक्टिस गराइहाल्छु। यो अब आजसम्मको तपाईले एकचोटि हेर्नु होला सर। र अझ के छ भने भन्नुस् नभए दिवेन्द्रजी भन्नुहुन्छ। सर एउटा पक्राइ ल सर, यसको वेबसाइट भन्दिनु सर। आइक्यू म तपाईलाई यो वेबसाइटको नामै ठिकाउँछु भन्नु यहाँ। आवाज आएन है सर, क्लियर आवाज आएन। भोलि यही समयमा हो। र लेख्नुस् त तपाईको टोटल टिचरको सिलेबस जति त्यो इन्डियन आइक्यू तपाईलाई म अहिले यहाँ ठिकाउँछु। तपाईले भएर वेबसाइट खोल्नुहोस्। तपाईले के हेर्नुस् भने म तपाईलाई यहाँ क्लियर गर्छु। त्यो वेबसाइट भन्दा बाहेकको त्यसले कोर्सै राखेको छैन। तपाईँ त्यसले तपाईलाई धेरै सहायता गर्छ। आइक्यू हेर्नु त आइक्यू अहिलेको टिचरको सिलेबस इन्डियाको यो वेबसाइटको कोर्सबाट तानेको हो। iqtestexperts.com। तपाईले यो वेबसाइटको कोर्स र तपाईलाई टिचरमा राखेको कोर्स कम्पेयर गर्नुस्। ए टु जेड एउटा पनि बाहिर छैन। थ्यांक यू सर, थ्यांक यू सर। iqtestexperts.com। थ्यांक यू सर, थ्यांक यू। बोलो सर। अनि तपाईले त्यो त्यहाँ चाहिँ कस्तो कस्तो कोर्स रहेछ भने तपाईले हेर्नुहुन्छ। तपाईले क्लासमा त्यो खालको कोर्स पढाइ भयो कि भएन पनि तपाईले बुझ्नुहुन्छ। त्यहाँ मात्रै भगाएर तपाईँ कभर गर्दैन, अरू एक्स्ट्रा हामीले बढी पढ्नुपर्छ। तर ए टु जेड